नमस्कार, सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा म कमला सुरुमैलेसम्मका मुख्य समाचार हेडलाइन्स। विद्यालय क्षेत्र विकास कार्यक्रम लागू भए पनि सिकाइ उपलब्धि दरमा खासै सुधार आउन नसकेको सरकारी अध्ययन प्रतिवेदन सार्वजनिक। गणित र विज्ञानको सिकाई स्तरमा सुधार हुन सकेन। संसदीय समितिको कार्यक्षेत्रबाट सर्वोच्च अदालत हटाउँदै प्रतिनिधि सभाको नयाँ नियमावली मस्यौदा गरिँदै संवैधानिक परिषदले कार्यक्षेत्रमा राख्ने नराख्ने बारे टुङ्गो लाग्न बाँकी। र आईसीसीले प्रस्ताव गरेको विधान नेपाल क्रिकेट संघ क्यानको साधारण सभाद्वारा हुबहु पारित, क्यान निलम्बन फुकुवाको बाटो खुल्यो। मुख्य समाचार हेडलाइन्स पछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा, फरार अभियुक्त दीपक मनाङ्गे राजीव गुरुङ राजधानीबाट पक्राउ परेका छन्। मनाङबाट निर्वाचित सांसद गुरुङलाई प्रहरी परिषद काठमाडौँले आज पक्राउ गरेको हो। गत माघमा सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा मनाङ्गेलाई 5 वर्ष जेल सजाय गर्ने तत्कालीन पुनरावेदन अदालतको फैसला सदर गरेपछि उनी फरार भएका थिए। ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 2069 सालमा तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेले 5 वर्षको जेल सजाय सुनाएको थियो। प्युठान सरु मारानी गाउँपालिका 6 आटी ओदारमा आज दिउँसो भएको आगलागीमा पनि एकजनाको मृत्यु भएको छ। स्थानीय कमल थापाको घरबाट सल्किएको आगोले 75 वर्षीय रेवत बहादुर थापाको घटनास्थलमै जलेर मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी राजेन्द्र पोखरेलले बताउनुभयो। आगोले कमल, दीपक, निमबहादुर, यमबहादुर थापा र धनबहादुर मगरको घरगोठ पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्रहरीका अनुसार आगलागीमा 2 दर्जन बढी पशु चौपाया मरेका छन्। हावाहुरीका कारण आगलागीबाट ठूलो क्षति भएको पोखरेलको भनाइ छ। अहिले आगो पूर्ण रूपमा नियन्त्रणमा आएको र क्षतिको विवरण लिने काम भइरहेको प्रहरीले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। गुण्डा नायकी मनोज पुनका सहयोगी युवासंघका केन्द्रीय सदस्य सुजु मल्ललाई प्रहरीले राजधानीबाट पक्राउ गरेको छ। बुटवल उपमहानगरपालिका 7 का मल्लले युवासंघका तत्कालीन अध्यक्ष दुर्गा तिवारी र बलु पौडेलको हत्यामा प्रत्यक्ष संलग्नता रहेको प्रहरीको दावी छ। उनले तत्कालीन समयमा हत्याको विरोधमा दिनभरि आन्दोलनको नेतृत्व गर्ने र सम्पूर्ण सूचना मनोजलाई दिने गरेको प्रहरीले जनाएको छ। उनले राजनैतिक दल र प्रहरी प्रशासनसँगको बैठकमा समेत युवा संघको तर्फबाट सहभागी हुने र बैठकमा भएका सबै सूचना समेत पुनलाई उपलब्ध गराउँदै आएको प्रमाण फेला परेको प्रहरीले बताएको छ। जुत्ताभित्र लुकाएर सुन तस्करी गर्न खोज्ने एक भारतीय नागरिकलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। भारतीय नागरिक सरफराज रहमानलाई 60 तोला सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। भारतको हैदराबाद घर भएका उनी दुबईबाट काठमाडौँ आएका हुन्। रहमानलाई आवश्यक कार्यवाहीका लागि सिनामंगलस्थित भन्सार कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ। बरामद सुनको नेपाली बजारमा करिब 32 लाख रुपियाँ पर्ने प्रहरीले जनाएको छ। सुन तस्करमा संलग्न भारतीय नागरिक विमानस्थलबाट पटक पटक पक्राउ पर्दै आएका छन्। हौस त, यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।